हाम्रो धारा 76-2 बहुमत प्राप्त गर्न सक्ने भन्ने शब्द छ। 76-5 विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने लुक एट फरक दुई अन्तर्गत भइरहेको प्रधानमन्त्रीलाई हटाउनको लागि त ठाउँ थियो, उहाँले सक्नु भएन। नसके पछाडि दुई अन्तर्गत नसक्नेले चाहिँ 5 जान पाउने, 3 अन्तर्गत प्रधानमन्त्री बन्न नसक्ने चाहिँ 5 जान नपाउने भन्ने तर्क गर्न मिल्दैन। तर विश्वासको मत प्राप्त गर्ने आधार भनेको चाहिँ आधार र अवस्थामा फरक कुरा हुन्छ। अवस्था भनेको चाहिँ त्यो अवस्था रहन पनि सक्छ, नरहन पनि सक्छ, आजको अवस्था भोलि नहुन पनि सक्छ। आधार भनेको चाहिँ आज जुन आधार छ भोलि पनि त्यो आधार रहनुपर्छ। जुन आधारमा टेकेर निर्णय गरिन्छ नि त्यो आधार सिद्धिएपछि त्यो निर्णय के हुन्छ उल्टिन्छ। शेरबहादुर देउबाजीले म विश्वासको मत प्राप्त गर्छु भन्ने आधार पुरा गर्न सक्नु भएन भने उहाँलाई आज प्रधानमन्त्री नियुक्त गर्ने भनेको निर्णय के हुन्छ उल्टिन्छ। अब को प्रधानमन्त्री हुने त्यसपछि विपक्षीले भनेको त एउटै कुरा चाहिँ यो 1270 अरू कुरा नगरौँ, सोझै हामीले 149 त्यहाँ लगेको हो, 146 त लाइन लगाएर हस्ताक्षर गरेर हामीले रिट हालेका छौँ। अब राष्ट्रपतिले के हेर्ने कसो हेर्ने पुग्छ पुग्दैन, संसदमा गएपछि विश्वास लिने नलिने राष्ट्रपतिको काम होइन नि, संसदले गरिहाल्छ, किन राष्ट्रपति बढी जान्ने हुने भन्ने उहाँहरूको कुरा छ के साहब। 146 त लाइन लगाएर यहाँ ल्याएको छ। बहुत सटिक प्रश्न आयो, बहुत सटिक प्रश्न आयो। जब दुवैतिर 38 हुन्छन् र संसद सदस्य सङ्ख्या 302 पुर्याइन्छ भने योभन्दा सकिङ कन्स्टिट्युसनले सकिङ इभेन्टहरू केही हुनै सक्दैन। भोलि आर्मी निस्किनुपर्ने अवस्था आउला आउला मुलुकमा, संसद पुनर्स्थापना गर्यो भने त्यो अवस्था आउन सक्छ, आउन सक्छ। भोलि संसद पुनर्स्थापित भयो र एउटा स्वस्थ रूपमा अगाडि जान सकेन राजनीति भने बहुत ठुलो दुर्घटना मुलुकमा हुन सक्छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ, डाक्टर स्वागत छ। धन्यवाद आचार्य सर। आज मैले पार्टीको परिचय जानाजान जोडेको छैन किनभने आज हामी बढी कानुनी विषयमा कुराकानी गर्दैछौँ, पार्टीको कुरा आफ्नो ठाउँमा छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन भयो र अब यसको चाहिँ बहस अहिले संवैधानिक इजलासमा चलिरहेछ, सायद केही दिनमा हामीले यसको सायद फैसला पनि सुन्न पाउँछौँ होला। राइट। र हामी कुराकानी गर्दै गर्दाको अघिल्लो दिन यहाँले आफ्नो तर्फबाट पनि बहस गरिसक्नु भएको छ, प्रधानमन्त्रीको तर्फबाट अघिल्लो पटक पनि यहाँले बहस गर्नुभयो, अहिले पनि गर्नुभएको छ, दुवै पटक सायद यहाँको चोइस प्रधानमन्त्रीको चोइसमा पनि तपाईँ पर्नु भएको छ, तपाईँले आफ्नो त्यहाँ व्यक्तित्व पनि देखाउनु भयो, के हुँदैछ डाक्टर साहब इजलासमा, त्यहाँबाट सुरु गरौँ कुराकानी। इजलासमा धेरै राम्रा प्रश्नहरू न्यायाधीशहरूबाट आएका छन्। यसपल्ट थोरै मात्रै समय छुट्याइएको कारणले लास्ट टाइम जति बेसी प्रश्न र त्यसको छलफल भएको थियो त्यति बेसी छलफल र प्रश्न यसपल्ट हुन सकेको छैन। तर जति पनि प्रश्नहरू आएका छन् गम्भीर र महत्त्वपूर्ण प्रश्नहरू आएका छन्, संवैधानिक महत्त्वको प्रश्नहरू आएका छन् र ती प्रश्नहरूले दुवै पक्षलाई अध्ययन गर्नका लागि, अनुसन्धान गर्नका लागि र तार्किक रूपमा प्रस्तुत हुनका लागि मद्दत पुर्याएका छन्। त्यसैले अदालतबाट थोरै प्रश्न आए पनि महत्त्वपूर्ण प्रश्न आएकाले म सम्माननीय प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूलाई प्रश्नका लागि धन्यवाद दिन चाहन्छु। अब मुद्दाको कन्टेक्स्टलाई हेर्दाखेरि दुई चारवटा महत्त्वपूर्ण प्रश्न यो मुद्दामा छन्। पहिलाको मुद्दा र यो मुद्दामा केही फरक छन्। पहिलाको मुद्दामा धारा 76-1 प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा थियो, अर्थात् संसद विघटन चाहिँ प्रधानमन्त्रीको चोइसको विषय। प्रधानमन्त्रीले धारा 76-1 बहुमतको प्रधानमन्त्रीले आफूले निश्चित आधार ग्राउन्डमा संसद विघटन गर्न पाउने कि नपाउने भन्ने प्रश्न, खालि संसदीय व्यवस्थामा प्रधानमन्त्रीको विशेष अधिकार हो भन्ने कुरालाई हामीले बढी जोड गरेका थियौँ, कानुनी रूपमा छ छैन भन्दा पनि त्यो चाहिँ अटोमेटिक नभने पनि आउँछ भन्ने यहाँहरूले बढी हो फोकस त्यसमा गर्नुभएको थियो, अहिले फरक छ अलिकति। अहिलेको फरक के छ भने फागुन 11 गते निर्णय भइसके पछाडि संवैधानिक रूपमा केही विशेष अवस्थाहरू उत्पन्न भएका छन्। जस्तो एउटा अवस्था के उत्पन्न भयो भने धारा 76-1 प्रधानमन्त्री धारा 76-2 पुग्नुभयो, त्यो सो त धारा 76-2 पुग्नु पछाडिको कारण के पनि रह्यो भने फागुन 23 गतेको जुन निर्णयले नेकपा एमाले र माओवादी केन्द्र एउटै दल हुनका लागि पुनः निर्वाचन आयोगमा गएर फरक नाम राख्नुपर्ने, त्यो नगरेमा सो त फरक दल हुने पुरानै स्थितिमा पुग्ने भनेर जुन निर्णय आयो त्यो भइसके पछाडि प्रधानमन्त्री 76-1 हुनुभयो। 76-2 आइसके पछाडि पनि लामो समयसम्म माओवादी केन्द्रले
दिएको समर्थन फिर्ता लिएन त्यसले गर्दा प्रधानमन्त्री टिकिरहनु भयो तर एउटा यस्तो समय आयो कि माओवादी केन्द्रले फिर्ता नलिने तर प्रधानमन्त्री स्वयं आफै चाहिँ म विश्वासको मत टेस्ट गर्छु भनेर जानुभयो प्रधानमन्त्रीले विश्वासको मत टेस्ट गर्नका लागि संसद समक्ष राखिसके पछाडि प्रस्ताव गरिसके पछाडि माओवादी केन्द्रले पनि फिर्ता लियो र विश्वासको मत पारित भएन वैशाख 27 गते विश्वासको मत पारित नभइसके पछाडि धारा 76(2) प्रधानमन्त्रीको अवस्था पनि स्वत समाप्त भयो म पदमुक्त हुनुभयो अब धारा 76(2) पछाडि संविधान त के थियो भने धारा 76(3) अन्तर्गतको प्रधानमन्त्री बनाउनै पर्ने अवस्था थियो त्यो संवैधानिक व्यवस्थालाई राष्ट्रपतिले या कसैले रोक्न सक्दैन थियो लार्जेस्ट पार्टी संसदमा सबैभन्दा बेसी सदस्य भएको दलको नेताको हैसियतले फेरि प्रधानमन्त्री ओली नै प्रधानमन्त्री बन्नुहुन्थ्यो यो सो त इप्सो फ्याक्ट हो हुने प्रावधान भयो उहाँ प्रधानमन्त्री बन्नुभयो अब यी घटनाहरू घटिसकेपछि अहिले यो मुद्दामा उठेको प्रश्न चाहिँ के हो भने धारा 76(3) प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने बाध्यता छ कि छैन म लिन्न भन्न पाउँछन् कि पाउँदैनन् म लिन्न भनेर धारा 76(5) लागि मार्ग प्रशस्त गर्न पाउँछन् कि पाउँदैनन् मार्ग प्रशस्त गरेपछि आफै फेरि त्यसको लागि क्यान्डिडेट हुन पाउँछन् कि पाउँदैनन् र धारा 76(5) अन्तर्गत राष्ट्रपतिले दाबीकर्ताहरूको दाबी गइसके पछाडि प्रधानमन्त्री नियुक्त गर्नुपर्छ कि पर्दैन अर्थात् त्यो संसदले त्यो फ्लोर टेस्ट गरेर या संसदले निर्णय गर्ने विषय हो कि र राष्ट्रपतिले कसैलाई पनि प्रधानमन्त्री नियुक्त गरिनन् भने त्यसबाट स्वत संसद विघटन हुने हो कि होइन यस्ता प्रश्न अहिलेका प्रश्नहरू यसको यसको वरिपरि छन् यहाँनिर एउटा त धारा 2 सरकारले विश्वासको मत प्राप्त नगरिसके पछाडि 16(3) जानुपर्ने भन्ने थियो त्यसमा पनि राष्ट्रपतिले 3 समय दिनुभयो फेरि 2 आह्वान गर्नुभयो त्यो एउटा फाटो सल्भ भइसक्यो त्यो बिचमा पनि एउटा मौका त थियो नि 2 अन्तर्गतै सरकार बनाउनको लागि जबकि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 2 सरकार गए पछाडि 16(3) जान्छ त्यो आह्वानै गर्न मिल्दैन थियो राष्ट्रपतिले राइट तर गर्नुभयो विपक्षीले त्यतिखेर एउटा मौका पाएको थियो उनीहरूले पुर्याउन सकेनन् 3 सरकार बन्यो तर यहाँनिर 3 प्रधानमन्त्रीले त बाध्यात्मक रूपमा विश्वासको मत लिनुपर्छ या त उहाँले स्किप गरेर अगाडि बढ्नु भयो नि त मैले चाहिँ लिन सकिनँ अनि 5 अन्तर्गतको सरकार बनाउनलाई मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले आह्वान गर्नुभएको छ यहाँनिर त्यसो गर्न मिल्छ राष्ट्रपतिले सरकार बनाउने आह्वान गर्नुभएको छ मन्त्री परिषदको सिफारिसमा जबकि 4 अन्तर्गत सरकारले विश्वासको मत प्राप्त लिनु पर्थ्यो यहाँनिर गडबडी छ भन्छ नि डाक्टर साहब के हो एकदमै राम्रो प्रश्न उठाइदिनु भयो शिव सर सबभन्दा पहिला विश्वासको मतको कन्टेक्स्ट के हो भने नि यसमा हाम्रो सरकार निर्माणको प्रक्रियालाई पनि हामीले हेर्नुपर्छ त्यसलाई म अलिकति पछाडि राख्छु पहिला यहाँको प्रश्नमै म सिधै आउँ विश्वासको मत प्राप्त गर्ने लिन पाउने चाहिँ त्यो प्रधानमन्त्रीको अधिकार हो त्यो अधिकार म एक्सर्साइज गरेर विश्वासको मत लिन्छु भन्न पनि त्यो प्रधानमन्त्रीले पाउँछन् म विश्वासको मत लिन्न भनेर पदमुक्त हुन पनि पाउँछन् त्यो उनको चोइसको कुरा हो हाम्रोमा राजीनामा दिनु पर्दैन हाम्रो संविधानको धारा 76(3) मन्त्रीमण्डल बन्ने जुन प्रक्रिया छ र प्रधानमन्त्रीको जुन व्यवस्था छ त्यसमा राजीनामा दिइरहनु पर्दैन अल्टरनेटिभ अप्सन हो र डाक्टर साहब किनभने 3 अन्तर्गतको प्रधानमन्त्रीले 1 महिनाभित्र समय किटान गरेर विश्वासको मत लिनु पर्नेछ भनेपछि त्यो त बाध्यात्मक कदम हो नि त्यो चाहिँ प्रधानमन्त्री म धारा 76(3) प्रधानमन्त्री निरन्तर हुन्छु भन्न चाहिँ 30 लिनै पर्यो त्यो चाहिँ प्रधानमन्त्री हुनका लागि तर म धारा 76(3) प्रधानमन्त्री हुन सक्दिनँ म त्यसलाई कन्टिन्यू गर्न चाहन्न भन्ने हो भने त्यो विश्वासको मत म लिन्न भन्न पाइन्छ यो प्र्याक्टिस चाहिँ नेपालमा मात्रै होइन बाहिर पनि यो प्र्याक्टिस छ बाहिर छ बाहिर यो प्र्याक्टिस छ जस्तो एसआर भुमाएकै केसको जुन हामी अदालतमा थुप्रो चर्चा भइरहेको छ त्यो केसै त्यसैको एक्जाम्पल हो म लिन्न भन्न पाइन्छ यस्ता थुप्रै उदाहरणहरू भारतमा पनि छन् यसले के देखाउँछ भने पहिलो त प्रधानमन्त्रीले म कन्टिन्यू गर्छु प्रधानमन्त्रीको रूपमा भन्ने हो भने चाहिँ विश्वासको मत लिनु पर्यो त्यो अनिवार्य भयो म प्रधानमन्त्रीको रूपमा कन्टिन्यू गर्दिनँ या गर्न सक्दिनँ भन्ने हो भने म कन्टिन्यू गर्न सक्दिनँ त्यसैले यो संविधानको धारा 76(3) पछाडि आउने भनेको 5 हो 5 अन्तर्गतको सरकार बन्नको लागि प्रक्रिया सुरु गरियोस् भने राष्ट्रपतिलाई त्यसको जानकारी दिने र त्यो कुराको बेहोरा प्रस्तुत गर्ने राष्ट्रपतिकोमा त्यो प्रधानमन्त्रीको दायित्व हो कि त आफू विश्वासको मत लिन सक्नु पर्यो म लिन्न भने चाहिँ धारा 76(3) प्रधानमन्त्री हुन पाइएन यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो प्रधानमन्त्री भनेको एक किसिमको मात्रै प्रधानमन्त्रीको व्यवस्था हामीले गरेका छैनौँ हामीले 4 किसिमका प्रधानमन्त्रीको व्यवस्था नेपालको संविधानमा गरेका छौँ एउटा
धारा 76 अर्थात संसदमा बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने, एउटै दलको बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने, त्यो एउटा प्रधानमन्त्री भयो। बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने भए एक, कसैले पनि बहुमत पुर्याउन नसकेको अवस्थामा दुई वा दुईभन्दा बेसी दल मिलेर कसैलाई पनि कुनै पनि संसद सदस्यलाई प्रधानमन्त्री बनाउन सक्छन्। त्यहाँ संसदीय दलको नेता नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन, त्यो दोस्रो किसिमको प्रधानमन्त्री भए। यी प्रत्येक प्रधानमन्त्री फरक फरक हुन् है, प्रधानमन्त्रीको कार्य र अधिकार एउटै हुन्छ, तर प्रधानमन्त्री चाहिँ संविधानका विभिन्न धारा अन्तर्गत निर्मित, त्यो निर्मित प्रक्रिया निर्मित प्रधानमन्त्री चाहिँ फरक फरक प्रधानमन्त्री दुईको। अब दुई अन्तर्गत सरकार बन्न नसके पछाडि हाम्रो संविधानले तिनको प्रधानमन्त्रीको परिकल्पना गर्यो, अर्थात् संसदमा सबैभन्दा बेसी मत भएको, बहुमत कसैको पनि छैन तर लार्जेस्ट पार्टी, लार्जेस्ट पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने परिकल्पना गर्यो, परिकल्पना त्यो व्यवस्था नै गर्यो। भनेपछि अहिले प्रधानमन्त्री ओली चाहिँ धारा 76 तिन अन्तर्गतको प्रधानमन्त्री। अब चौथो प्रधानमन्त्री के धारा 76 पाँच अन्तर्गतको प्रधानमन्त्री, चार किसिमका प्रधानमन्त्री हामीसँग छन्। त्यसैले एउटा प्रश्न के उठेको छ भने अहिले हामीले ओलीजीलाई या कुनै जीलाई हामी अगाडि नराखौँ, प्रधानमन्त्री भोलि कोही पनि प्रधानमन्त्री होला भोलिको, किनभने यो इलेक्सन पछाडि अर्को पनि त संसद बन्छ नि, डेमोक्रेसी त निरन्तर हुने प्रक्रिया हो नि, शासनमा को आउला फरक कुरा हो, तर त्यहाँ सधैँ प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री अहिलेको नेपालको जुन राजनैतिक परिदृश्य छ, यो परिदृश्यमा यदि कुनै पनि दलले बहुमत ल्याउन सकेन भने बन्ने कुनो फेरि पनि 76 सरकार हो, 76 सरकार बन्न सकेन पुग्ने कहाँ हो, 76 हो, 76 सरकार बन्न सकेन, बन्न नसक्नु भनेको दुईवटा कारणले बन्न सक्दैन, एउटा विश्वास प्राप्त गर्न नसकेर बन्दैन, अर्को विश्वासको मत लिन्न भनेर पनि बन्दैन, त्यो दुईवटै अप्सन हुन्छ। अहिलेको अवस्था चाहिँ प्रधानमन्त्री ओलीले विश्वासको मत म लिन सक्दिनँ भनेपछि उहाँले के गर्नुपर्थ्यो, अब म नै प्रधानमन्त्री हुन्छु भन्नु चाहिँ असंवैधानिक हुन्छ, उहाँ सिधै पदमुक्त हुनुहुन्छ। म प्रधानमन्त्री बन्न सक्छु विश्वासको मत लिन सक्दिनँ भने चाहिँ उहाँ पदमुक्त हुनुभयो। पदमुक्त भएपछि राष्ट्रपतिले प्रधानमन्त्री पदमुक्त चाहिँ अर्को प्रधानमन्त्री नियुक्त नभइन्जेलसम्म ती प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा काम गर्छन्, तर अर्को प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, त्यो भनेको 76-5 अन्तर्गत सुरु गर्नु पर्यो। अब यहाँनिर मैले भन्नुपर्ने कुरा के छ भने हामीले हिजोको केही संविधानहरूको व्यवस्थालाई हेरौँ, हाम्रो कसरी प्रधानमन्त्री बन्छन् भन्ने कुरा, अहिलेको संविधानको व्यवस्था ठिक हो कि बेठेको कि मनपर्छ कि पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर संविधानमा जे व्यवस्था छ त्योभन्दा बाहिर गएर प्रधानमन्त्री नियुक्त हुन सक्दैनन्। 2000 हाम्रोमा सबभन्दा पहिला संविधान कहिले आयो भने 2004 आयो, 2004 आएको प्रधान व्यवस्थाले श्री 3 नै प्रधानमन्त्री हुने, त्यो श्री 3 एउटा प्रेरोगेटिभ रह्यो, उनी चाहिँ वंशानुगत रूपमा हुन्छन् प्रधानमन्त्री नियुक्त हुँदैन, त्यो वंशानुगत रूपमा प्रधानमन्त्री हुने, र उनले भारदारी सभाकाबाट 5 प्रधानमन्त्रीको रूपमा मन्त्रीमण्डलको रूपमा नियुक्त गर्न सक्ने, 5 भनेर के त्यो कम्तीमा 5, त्योभन्दा कम चाहिँ गर्नु भएन, त्योभन्दा बेसी जति पनि गर्न सक्ने अधिकार श्री 3 दियो। अब हामी यस्तो किसिमको संवैधानिक संरचनाबाट आज यहाँ आइपुगेका छौँ। 2007 आइसके पछाडि महाराज धिराजले नियुक्त गर्ने कुरा आयो, यस्तो हुँदै हामी अहिले म धेरै इतिहासमा नजाउँ, 2063 र 2072 म तुलना गर्छु। 2063 व्यवस्था हामीले कस्तो राख्यौँ भने संसदमा नै सहमति गरेर प्रधानमन्त्री नियुक्ति संसदले नै गर्ने, त्यो संसदले प्रधानमन्त्री छान्थ्यो, संसदमध्ये छान्न पाउने अधिकार हेड अफ द स्टेटसँग राष्ट्रपतिसँग थिएन, तर यदि कन्सेन्सस पोलिटिकल कन्सेन्सस राजनीतिक सहमति भएन भने 60% बहुमतले निर्वाचित गरेको व्यक्ति प्रधानमन्त्री हुने भनेर निर्वाचन हुन्थ्यो। हामीले रामचन्द्र पौडेल, झलनाथ खनाल र प्रचण्डको बिचमा 17 रेस भएको देख्यौँ, यो कति घातक हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। माधव कुमार नेपालले राजीनामा दिनुभएको छ, झन्डै लगभग 7-8 महिनासम्म प्रधानमन्त्री नियुक्त हुन सक्दैन, बिचरा 17 ट्याग जिन्दगी लाग्दैछ रामचन्द्र पौडेललाई, हो 17 ट्याग त लाग्यो, फेरि झलनाथ खनालले बिचमा छोडिदिनु भयो अनि उहाँहरू मात्रै नदिनेको छ, तटस्थ पनि बस्न पाउने गाईजात्रै थियो नि, गाईजात्रको पनि कुरा होइन, त्यो समस्यालाई सम्बोधन गर्न 2072 संविधान भन्दा के गरेर ओहो यो संसदलाई छोडियो भने त यो त गाई जात्रा हुँदो रहेछ, अर्थात् अर्को ठुलो विकृति सिर्जना हुँदो रहेछ। त्यसैले ठ्याक्कै 2047 संविधान केही मोडलमा हामी फेरि गयौँ,
47 सालको संविधान हामीले खारेज गरेका थियौँ तर प्रधानमन्त्री नियुक्ति गर्ने मोडेल चाहिँ त्यही मोडेलमा हामी गयौँ 47 सालमा राजाले गर्थे अहिले हामीले राष्ट्रपतिलाई दियौँ र राष्ट्रपतिलाई दिँदाखेरि हिजो 47 सालको धारा 36 र 42 जुन व्यवस्था छ लगभग त्यही व्यवस्था त्यसमा केही धारा 76-5 नयाँ व्यवस्था आएको छ अब यो कन्टेक्स्टमा अब म भारत बेलायत र नेपालको अलिकति तुलना गरेर हेरौँ भारतमा प्रधानमन्त्री नियुक्ति गर्ने काम राष्ट्रपतिको राष्ट्रपतिले संसदमा कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न सक्छन् संसद सदस्य भएको व्यक्तिलाई पनि गर्न सक्छन् नभएकोलाई पनि गर्न सक्छन् माथिल्लो सभाकोलाई पनि गर्न सक्छन् तल्लो सदनकोलाई पनि गर्न सक्छन् तर संसद सदस्य नभएको व्यक्तिले प्रधानमन्त्री भने 6 महिनाभित्र संसद सदस्यता लिनुपर्छ मेजोरिटी लिनेलाई पनि गर्छन् अब कन्भेन्सन के बसेको छ भने जसले बहुमत प्राप्त गरेको छ त्यसमा बहुमत प्राप्त गरेको संसदीय दलको नेतालाई नै गर्छन् बहुमत नपुगेको अवस्थामा चरण सिंहलाई गर्दाखेरि त 37 सांसद भएकोलाई पनि गरेका हुन् नि 37 जस्तो लाग्छ मलाई यस एब्सोल्युट माइनोरिटीमा थिएँ त्यहाँ बहुमतै पुर्याउनुपर्छ भन्ने छैन लार्जेस्ट पार्टी नै हुनुपर्छ भन्ने पनि छैन राष्ट्रपतिले फलाना व्यक्तिले चाहिँ बहुमत पुर्याउँछ नै भन्ने विश्वास गरेमा त्यो पर्याप्त राष्ट्रपतिले गरेको त्यो विश्वास चाहिँ गलत साबित हुन पनि सक्छ त्यसले यहाँनिर धारा 76-2 र धारा 76-5 एउटा डिस्टिङ्सन एउटा फरक छ विभेद फरक छ त्यो फरक के हो भने हाम्रो धारा 76-2 चाहिँ बहुमत प्राप्त गर्न सक्ने भन्ने शब्द छ 76-5 विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने लुक एट फरक अब भारतमा प्रधानमन्त्री नियुक्त भएपछि राष्ट्रपतिमा गएर उनले शपथ लिन्छन् शपथपछि प्रधानमन्त्री मन्त्रीमण्डल सुरु भयो त्यहाँ संसदमा गएर विश्वासको मत लिनु पर्दैन हाम्रो जस्तो छैन यदि विश्वास छैन भनेर कसरी अविश्वासको प्रस्ताव राख्यो भने मात्रै त्यो फेस गर्ने हो र अविश्वासको प्रस्ताव राखिसके पछाडि संसद डिजल्भ गर्न पनि पाइन्छ त्यसले हाम्रो र भारतकोमा भन्दा हाम्रोमा धेरै कडाइ छ भारतको व्यवस्था ठ्याक्कै युकेसँग मिल्छ हाम्रो व्यवस्था अलिक फरक छ अब हाम्रोमा चाहिँ के छ भने प्रधानमन्त्री नियुक्त गर्ने अधिकार संसदलाई छैन बिल्कुल राष्ट्रपतिसँग मात्रै छ प्रधानमन्त्री नियुक्त भइसके पछाडि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ तर धारा 76-1 प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दैन किन धारा 76-1 चाहिँ अलरेडी बहुमतको प्रधानमन्त्री हुन्छ उनको बारेमा चाहिँ अविश्वासको प्रस्ताव मात्रै लागु हुन्छ विश्वासको मत लिनु पर्दैन खालि एकले त दल विभाजन भएमा मात्रै लिनु मात्रै होइन 76-2 पुग्यो भने मात्रै खालि दुई त्यो भनेको दुई हो फेरि हो दुईमा नपुगेसम्म विश्वासको मत लिनु पर्दैन त्यसले हाम्रो सिस्टम अरूको भन्दा फरक छ अब हामीले यो जुन फरक सिस्टम बनायौँ त्यो ठिक हो कि बेठिक हो कि मनपर्छ कि पर्दैन भन्ने प्रश्न आफ्नो ठाउँमा छ त्यसको विषयमा छुट्टै हामीले चर्चा गरौँला पटक पटक हामीले चर्चा पनि गराएको छौँ संविधानको बारेमा तर अहिले मैले भन्न खोजेको यहाँको प्रश्नको सन्दर्भमा भन्न खोजेको कुरा के हो भने धारा 76-3 जोसुकै प्रधानमन्त्री होस् यहाँ अहिले ओलीजी छन् भोलि कोजी हुन्छन् भन्ने कुरालाई हामी नहेरौँ व्यक्तिपरक नहौँ 76-3 प्रधानमन्त्रीलाई 76-5 अन्तर्गत प्रधानमन्त्री बन्नका लागि दाबी प्रस्तुत गर्नबाट रोक लगाइएको छैन हाम्रो संवैधानिक सिद्धान्त चाहिँ कस्तो हुन्छ भने कुनै कुरा रोक नलगाएको कुरा गर्न पाइन्छ अब यो भन्दाखेरि यहाँनिर सचेत यहाँनिर राख्छ मेरो एउटा पूरक प्रश्न हजुर अघि हजुरले के भन्नुभयो भने प्रधानमन्त्रीको चोइसको विषय हो म 3 प्रधानमन्त्री कन्टिन्यू हुन सक्छु सक्दिनँ भनेको त उहाँले सबै परिस्थिति क्यालकुलेट गर्दाखेरि मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्ने कन्फर्म भएर न उहाँले हात उठाउनु भयो अनि फेरि तपाईँ अहिले भन्दै हुनुहुन्छ 3 प्रधानमन्त्रीले 5 दाबी गर्न मिल्छ भन्दै गर्दा त यहाँनिर कुरा अलिकति गडबडी पनि भयो कि 1 अगाडि चाहिँ म विश्वासको मत लिन सक्दिनँ प्रभु मलाई प्रधानमन्त्री चलाउनै छैन उहाँले भन्ने हो अनि एकछिन पछाडि चाहिँ फेरि त्यो बहुमत म प्राप्त गर्न सक्छु मेरो पनि राइट छ 5 दाबी गर्ने भनेर जाने कुरा चाहिँ फेरि यो चाहिँ मिल्ने कुरा हो त त्यसो भए डाक्टर अब यहाँनिर म प्रधानमन्त्रीले के भन्नुभयो प्रेस कन्फरेन्स स्टेटमेन्ट म त्यता जान्न किनकि मेरो त्यो विषय होइन म संविधानको मात्रै कुरा गर्छु संवैधानिक रूपमा हेर्दाखेरि धारा 3 प्रधानमन्त्री भनेको लार्जेस्ट पार्टीको प्रधानमन्त्री संसदमा त अरू दलहरू पनि हुन्छन् स्वतन्त्र सदस्यहरू पनि हुन्छन् उहाँहरूलाई लार्जेस्ट पार्टीको सरकारमा जान मन नपर्न सक्छ त्यसैले विश्वास नदिएका पनि हुनसक्छन्
तर लार्जेस्ट पार्टीको नभएकन हामी सबै मिलेर गर्ने भने चाहिँ हामी समर्थन दिन्छौँ भन्ने अवस्था चाहिँ के हो, 76.5 को अवस्था हो। त लार्जेस्ट पार्टीको सरकारलाई बहुमत प्राप्त भएन भन्दैमा 76.5 पनि बहुमत प्राप्त हुँदैन भनेर अनुमान गर्न मिल्दैन, संविधानले त्यो अनुमान गर्दैन। 73.5 जानलाई संविधानले रोक लगाएको छैन। संविधानले रोक लगाएको हुन्थ्यो भने ओलीजी 3.5 दाबी नै गर्न पाउनुहुन्थेन, तर नलगाएको कारणले उहाँले दाबी गर्नुभएको छ। अब प्रश्न के आउँछ भने 76.5 गइसके पछाडि दाबीकर्ता त दुईजना भए, एकजनाको 153, एकजनाको 149, जम्मा संसद सदस्य सङ्ख्या कति भए, 302, राइट? अहिलेको हाम्रो संसदको सदस्य सङ्ख्या कति छन्, 271 होला, 275 संवैधानिक रूपमा, तर चारजना सस्पेन्ड भएकाले 271 छ। जहाँ संसदको सदस्य सङ्ख्या 271 छ अनि राष्ट्रपतिकोमा 302 संसदको अवस्था छ भनेर लिएर जाँदा त्योभन्दा हास्यास्पद, त्योभन्दा असंवैधानिक, त्योभन्दा अलोकतान्त्रिक र अमर्यादित के हुनसक्छ? भनेको तिनको प्रधानमन्त्रीले 5 अन्तर्गत दाबी गर्न चाहिँ मजाले पाउँछ होइन त, जोसुकै होस् व्यक्ति जोसुकै होस् तिनको प्रधानमन्त्रीले फेरि म 5 पनि म दाबी गर्न जान्छु भनेर भन्न चाहिँ पाए त्यसो पाउँछ। अब यो हाम्रो संविधानको डिफेक्ट हुनसक्छ, राम्रो कुरा हुनसक्छ, नराम्रो कुरा हुनसक्छ, त्यो छुट्टै समीक्षाको विषय हो। तर हाम्रो संविधानले रोक लगाएको छैन, रोक नलगाएको कारणले गर्दाखेरि धारा जस्तो एउटा धारामा एउटा उपधारा अन्तर्गतको प्रधानमन्त्रीले अर्को उपधारामा जान मिल्दैन भन्ने हो नि त, ओली धारा 76.1 को प्रधानमन्त्री हुनुहुन्थ्यो 2 जानुभयो, त्यो त हामीले स्वीकार गर्यौँ। 2 को हुनुहुन्थ्यो 3 जानुभयो, त्यो पनि स्वीकार गर्यौँ। 5 किन जान नपाउने, 1-2 जान पाउने, 2-3 जान पाउने, 3-5 चाहिँ जान नपाउने भन्ने मिल्छ र? खालि 4 व्यवस्थामध्ये 3 प्रधानमन्त्री त केपी ओली नै भइसक्नु भयो, यही अहिलेकै व्यवस्था अनुसार सुरुमा हो। अब अब अर्को एउटा प्रश्न आउँछ कि सबै उपधारा अन्तर्गत ओलीजी नै प्रधानमन्त्री हुनुपर्ने हो, यहाँ क्वेसन ओलीजीलाई राखेर नगरौँ, जोसुकै होस् ओलीजीको म आलोचक, मैले उहाँकै छेउमा उहाँको आलोचना गर्छु, तर एउटा ओलीजीको राम्रो बानी चाहिँ के रहेछ भने आलोचना सुन्न सक्नु हुँदो रहेछ, मलाई थाहा थिएन हो यो कुरा, आलोचनै सुन्न नसक्ने आरोप त। मैले उहाँसँग भेट्दाखेरि मैले उहाँको जुन आलोचना गरेँ उन त आलोचना मैले स्वस्थ रूपमै गरेको छु, मैले गरेको आलोचनालाई उहाँले कुनै प्रतिकार पनि गर्नु भएन, उठे जवाब पनि दिनु भएन, उहाँले सुन्नुभयो, त्यसले मैले सुन्न सक्नुहुन्छ भन्ने कुरो मलाई लागेको कुरा हो। अब योभन्दा पछि के हुन्छ मलाई थाहा छ, ठिक छ होइन? र अब क्वेसन के हो भने भोलि त्यहाँ ओलीजीको सट्टामा देउबाजीलाई राखौँ, देउबाजीको सट्टामा कुनै एउटा नागरिक उहाँहरूलाई नै मात्रै किन नाम लिनु पऱ्यो, ओली देउबा प्रचण्ड शेरबहादुर या माधव नेपाल उहाँहरूकै मात्र नाम किन, एकछिन मानौँ त्यो ठाउँमा कुनै रामबहादुर भन्ने व्यक्तिलाई राखौँ, भोलि हाम्रो प्रधानमन्त्री रामबहादुर भए, रामबहादुर धारा 76.1 को प्रधानमन्त्री भएपछि 76.2 अन्तर्गत पनि हुनसक्ने भए, 76.3 अन्तर्गत पनि हुनसक्ने भए, त्यो कुरालाई हामीले स्वीकार गरेपछि 76.3-5 चाहिँ जान पाउँदैन भन्ने तर्क आफैमा के छ, गलत तर्क हो। किन गलत तर्क हो भने यो अभ्यासलाई हामीले स्वीकारिसक्यौँ, 2-1, 2-3 जाने अभ्यास भनेको संवैधानिक परम्परा हो। कन्स्टिट्युसन 3 कुराले भन्छ, एउटा मात्रै कुराले संविधान बन्दैन, संविधान एउटा दस्तावेज हो, त्यो दस्तावेज मात्रै कम्प्लिट कन्स्टिट्युसन होइन, अदालतको व्याख्या र संवैधानिक परम्परा यी 3 कुराले मात्रै कम्प्लिट कन्स्टिट्युसन हुन्छ। त्यसले हामीले अलरेडी एउटा संविधान संवैधानिक परम्परा कन्स्टिट्युसनल कन्भेन्सन बसाइसक्यौँ, 1-2 जाने, 2-3 जाने बसाइसक्यौँ, अब 3-5 जाँदैन भन्न मिल्ने ठाउँ छैन। अब अर्को प्रश्न आउँछ, ओलीजी नै मात्रै 1-5 प्रधानमन्त्री हुनुपर्ने हो त भन्दाखेरि यो हाम्रो संवैधानिक व्यवस्थाको कारणले उपज भएको अवस्था हो। 2 शेरबहादुर देउबाजीले गएर ओलीजीलाई हटाइदिनु भएको भए त सिद्धिहाल्थ्यो नि, 2 अवसर त सबैलाई दिएको थियो, सबैका लागि थियो, फेरि त्यो त अविश्वासकै प्रस्ताव राख्ने मौका थियो, अविश्वासको प्रस्तावको कुरा छ, उहाँले विश्वासको मत प्राप्त नगरिसके पछाडि 2 अन्तर्गतको सरकार बनाउन आह्वानै पनि 3 गरिएको थियो, त्यसले उहाँले दाबी नै प्रस्तुत गर्न सक्नु भएन। मैले ओलीजीको डिफेन्ड गरेको होइन, तर 2 भइरहेको प्रधानमन्त्रीलाई हटाउनको लागि त ठाउँ थियो, उहाँले सक्नु भएन, नसके पछाडि 2 नसक्नेले चाहिँ 5 जान पाउने, 3 प्रधानमन्त्री बन्न नसक्ने चाहिँ 5 जान नपाउने भन्ने तर्क गर्न मिल्दैन। तर फैसला जे आउला यसको पनि व्याख्या त अदालतले गर्न जरुरी भयो नि, अदालतले प्रधानमन्त्रीले 4 मलाई के लाग्छ स्किप गर्न मिल्छ कि मिल्दैन,
अनि एउटै प्रधानमन्त्री यसरी सबै धारामा जान मिल्छ कि मिल्दैन यसका व्याख्या त गर्ला सर्वोच्च अदालतले हो यी व्याख्याहरू आउँछन् मैले त आफ्नो मैले के तर्क अदालतमा राखेँ भन्ने कुरा मात्रै म यहाँ राखिरहेको छु अदालतले गर्ने निर्णय त एउटा स्वतन्त्र रूपमा इन्डिपेन्डेन्ट रूपमा आफ्नो विवेक प्रयोग गरेर संविधानको व्याख्या गरेर आउँछ मैले भनेको कुरा सबै गलत पनि हुनसक्छ भोलि अदालतले मैले भनेको कुराहरू ठिक होइन भनेर छुट्टै व्याख्या पनि त गर्न सक्छ नि त्यो त अधिकार तर विपक्षीबाट बहस गर्ने कतिपय अधिवक्ताहरूले राष्ट्रपतिले केपी ओली बाहेक अर्कोलाई प्रधानमन्त्री बनाउनै नचाहेका कारणले गर्दा अहिलेको परिस्थिति सिर्जना भएको कतिपयले त हु आर यु भनेर रिजालासम्म प्रश्न पनि गरेका छन् राष्ट्रपतिलाई जबकि 149 त लिएर जानुभएको थियो शेरबहादुर देव अब यसमा पनि केपी ओलीले 153 लानुभयो संसदीय दलको हिसाबमा निर्णय गरेर जानुभएको छ अनि यो 5 भनेको व्यक्तिको स्वतन्त्र हुने धारा भन्ने व्याख्या छ एक खालको अनि शेरबहादुर देवबाले चाहिँ फेरि टापन टिपन गरेर लानुभएको छ कति दलको कुरा नि लानुभएको छ कति व्यक्ति पनि टिपेर लानुभएको छ यहाँ पनि अलिक गन्जागलो पनि ढाक्छ एकदमै राम्रो विषय आयो पहिला त हामी के हेरौँ भने 153 र 149 38 सांसदहरू दुवैतिर छन् होइन ती सांसदहरूलाई स्विङ मेम्बर्स भनेर भनिन्छ यता पनि जाने उता पनि जाने स्विङ मेम्बर्स भनेको के हो भने राजनीतिक दलसँग सम्बन्धित ऐन र संविधानले पनि प्रतिबन्ध लगाएको अहिलेको हाम्रो संवैधानिक व्यवस्था चाहिँ दलीय शासकीय स्वरूपमा आधारित व्यवस्था हो यसले दललाई स्वीकार गर्छ सरकारको गठन पनि दलले नै गर्छ पार्लियामेन्टमा पनि दल नै हुन्छ दलविहीनताको यसले परिकल्पना गरेको छैन शासकीय संरचनामा नै दलको उपस्थिति जरुरी छ यो भइसके पछाडि 38 त यी स्विङ मेम्बर्सलाई राष्ट्रपतिले मान्यता दिन मिल्दैन जोसुकै राष्ट्रपति होस् त्यो ठाउँमा म हुन्थेँ भने मैले यही निर्णय गर्थेँ 38 घटाउँ 153 38 घटाउँ 149 38 घटाएपछि कसैको पनि 136 पुग्दैन 136 नपुग्ने कुरो तथ्यगत रूपमा म्याथमेटिकल्ली प्रुभन छ प्रमाणित छ यस्तो अवस्थामा राष्ट्रपतिले गरेको निर्णय चाहिँ तथ्यमा आधारित निर्णयलाई गलत भन्न मिल्दैन कि त तथ्य गलत हुनु पऱ्यो 149 र 38 स्विङ मेम्बर भएको तथ्य कि त गलत हुनु पऱ्यो त्यो तथ्य गलत छैन भने राष्ट्रपतिको निर्णय त्यो तथ्यको विश्लेषणमा आउने निर्णय त्यही नै अगाडि त्यो धारा 5 चाहिँ प्रचण्डले पनि अस्ति मात्र भन्नुभयो त्यो विशुद्ध सांसदलाई दिएको विशेष अधिकार हो यसरी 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 सरकार बन्न सकेन भने पनि संसद चाहिँ विघटन गर्न हुँदैन भन्ने हिसाबमा जानी बुझिकन लामो बहस भएर छलफल भएर हामीले राखेको त्यो संसदको विशेष अधिकार हो त्यसमा दलको कुरा हुँदैन र उहाँहरूले जे 149 लानुभएको थियो त्यहाँ त व्यक्तित्व कन्भिन्स थिए नि दल आफ्नो ठाउँमा छ माधव नेपालहरू नेकपा एमालेका थिए संसदीय दलले उहाँहरूलाई त्यहाँ जान छुट्टी दिएको थिएन तर पनि म त सांसद हुँ र सांसदलाई दिएको अधिकार हो धारा 5 हो त्यस कारणले गर्दा शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन भनेर माधव नेपालले 27 लिएर जानुभयो त्यो कसरी गलत भयो वास्तवमा बेन्चबाट आइराखेको एउटा प्रश्न पनि के छ भने शेरबहादुरजीले जुन 149 सांसदको हस्ताक्षर लिएर जानुभएको छ त्यो कुरा कसरी गलत हो त त्यो कसरी असंवैधानिक भयो त भन्ने प्रश्न बेन्चमा पनि आएको छ यो प्रश्न चाहिँ कस्तो हो भने पहिला धारा 76:5 हेरौँ धारा 76:5 भनेको चाहिँ प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्नुपर्छ जसले दाबी गर्ने हो उनले म प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्छु त्यसको आधार मसँग छ भन्ने कुरा प्रस्तुत गर्नुपर्छ अब एउटाले 153 पेस गर्ने अर्कोले 149 पेस गर्ने अनि 38 सांसद दुवैतिर स्विङ हुने भनेपछि यसलाई प्राप्त गर्न सक्ने आधार मान्न सकिँदैन किन मान्न सकिँदैन भने विश्वासको मत प्राप्त गर्ने आधार भनेको चाहिँ आधार र अवस्थामा फरक कुरा हुन्छ अवस्था भनेको चाहिँ त्यो अवस्था रहन पनि सक्छ नरहन पनि सक्छ आजको अवस्था भोलि नहुन पनि सक्छ आधार भनेको चाहिँ आज जुन आधार छ भोलि पनि त्यो आधार रहनुपर्छ उदाहरणका लागि एकजना मैनालीजी जो जापानमा हुनुहुन्थ्यो म जापानमा त्यो समय पढाउँथेँ कुनै युनिभर्सिटीमा र उहाँलाई जापानमा ज्यान मारेको अभियोगमा जेलमा राखिएको थियो उहाँले 15 जेल भोग्नुभएको थियो 15 जेल भोगिसके पछाडि जो व्यक्तिको हत्या भएको थियो त्यो डिएनए टेस्ट गर्दाखेरि मैनालीजीले हत्या गरेको होइन भन्ने कुरा डिएनए प्रमाणित भयो मैले भन्न खोजेको कुरा के
त्यो प्रमाणित भएपछि मैनालीजीलाई छोडियो, जेलमुक्त गरियो, सफाई दियो, उहाँलाई कम्पेन्सेसन पनि दियो, उहाँले 15-16 करोड कति कम्पेन्सेसन पनि पाउनु भएको छ। यहाँ मैले भन्न खोजेको कुरा के हो भने जुन आधारमा टेकेर निर्णय गरिन्छ नि त्यो आधार सिद्धिएपछि त्यो निर्णय के हुन्छ उल्टिन्छ। शेरबहादुर देउबाजीले म विश्वासको मत प्राप्त गर्छु भन्ने आधार पुरा गर्न सक्नु भएन भने उहाँलाई आज प्रधानमन्त्री नियुक्त गर्ने भनेको निर्णय के हुन्छ उल्टिन्छ। अब को प्रधानमन्त्री हुने त्यस पछाडि मुलुकको प्रधानमन्त्री बिहीन हुन्छ, फेरि धारा 76.5 पटक पटक एक्सर्साइज गर्न पनि पाइँदैन। त्यसले धारा 76.5 आधार खोजेको चाहिँ के हो भने पहिलो आधार चाहिँ विश्वासको मत म लिन्छु र त्यसलाई संसदको अवधिभर म निरन्तरता दिन्छु भन्ने निश्चितता सुनिश्चितताको चाहिँ भनेको त्यो आधारले प्रतिनिधि सभा पुरा कार्यकाल चल्ने ग्यारेन्टी गर्न सक्छ भने मात्र त्यो आधार हुन्छ हो। त्यसले आधार भन्नु र अवस्था भन्नु फरक हो। पहिला संविधानको ड्राफ्टमा अवस्था भन्ने शब्द राखिएको थियो, त्यो हटाएर अहिले आधार राख्यो। किन आधार राख्यो भने 17 चोटिको त्यहाँ त्यो तमासा देख्छ भनेको कन्फर्म खोज्यो, संविधानले कन्फर्म खोज्यो हो, सर्टेन्टी कन्फर्मेसन खोज्छ एउटा नम्बर वान। नम्बर टू त्यो तथ्यगत रूपमा पुष्टि हुनुपर्छ। 149 जनामा 38 जना घटना साथ तथ्यगत रूपमा पुष्टि हुँदैन, 136 पुराने तथ्यगत रूपमा पुष्टि हुँदैन, 153 38 घटना पनि तथ्यगत रूपमा पुष्टि हुँदैन। जब तथ्यहरू नै बाजिएको छ, तथ्य नै बाजिएको अवस्था हुन्छ भने त्यस्तो बाजिएको तथ्यगत अवस्थालाई मान्यता दिन मिल्दैन। दोस्रो त्यसो यसको सिद्धान्त हुन्छ, यो संविधानले अपनाएको सिद्धान्त चाहिँ के हो भने बहुदलीय शासन प्रणाली, बहुलवादमा आधारित प्रतिस्पर्धात्मक शासन प्रणाली। बहुलवाद भन्दा पोलिटिकल पार्टिजको प्लुरालिटीलाई खोज्छ र त्यो पनि प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा खोज्छ। अब 76.5 दलीय प्रतिस्पर्धालाई नमान्ने हो भने यो संविधान के हुन्छ, अपाङ्ग हुन्छ, संविधानको आधारभूत सिद्धान्त समाप्त हुन्छ। धारा 76.5 लागि संविधानको आधारभूत सिद्धान्तलाई समाप्त पार्ने कि नपार्ने? यदि संविधानको आधारभूत सिद्धान्तलाई समाप्त पारेर धारा 76.5 प्रयोग गर्नु राम्रो कि संविधानका आधारभूत सिद्धान्तलाई मान्ने गरी त्यसैसँग समायोजन गर्ने गरी या त्यसको अनुकूलतामा धारा 76.5 प्रयोग गर्नु राम्रो? भन्दाखेरि संविधानका सिद्धान्त र धारा 76.5 प्यारलली जानुपर्छ सँगसँगै। यसो गर्दाखेरि दल विहीनताको आधारमा धारा 76.5 प्रयोग हुन सक्दैन, यसले सिद्धान्त खोज्छ। खालि विपक्षीले भनेको त एउटै कुरा चाहिँ यो 1270 अरू कुरा नगरौँ, सोझै हामीले 149 जना त्यहाँ लगेको हो, 146 जना त लाइन लगाएर हस्ताक्षर गरेर हामीले रिट हालेका छौँ। अब राष्ट्रपतिले के हेर्ने कसो हेर्ने पुग्छ पुग्दैन, संसदमा गएपछि विश्वास लिने नलिने राष्ट्रपतिको काम होइन नि, संसदले गरिहाल्छ, किन राष्ट्रपति बढी जान्ने हुने भन्ने उहाँहरूको कुरा छ। के ठ्याक्छ, 146 त लाइन लगाएर यहाँ ल्याइदिएको। बहुत सटिक प्रश्न आयो। यहाँनिर के हो भने एकछिन भनौँ, राष्ट्रपतिले म यो हेर्न सक्दिनँ, अब यो चाहिँ पार्लियामेन्टले नै हेर, तिमी नै प्रधानमन्त्री नियुक्त गर भनेर राष्ट्रपतिले त्यो अधिकार डेलिगेट गर्न मिल्दैन। संविधानले राष्ट्रपतिलाई नै नियुक्त गर भनेर दिएको अधिकार हो, राष्ट्रपतिले यो अधिकार कसैलाई हस्तान्तरण गर्न मिल्दैन। म यो 149 जना, 36 जना, 38 जना, 153 जनाको विवादमा फस्न चाहन्न, म तथ्यगत कुरा निर्कल गर्दिनँ, संसदले नै गरोस् भनेर संसदमा पठाउन मिल्दैन। हामीले जुन संविधान बनायौँ यो संविधानको कमजोरी होला या राम्रो कुरा होला, तर यो संविधानको धारा 76 रहन्छ त्यो काम गर्न मिल्दैन। संविधानले नमिल्ने काम गर्नको लागि आर्गुमेन्ट गर्न पनि मिल्दैन। सरकार नियुक्त गर्ने, सरकार बनाउने, प्रधानमन्त्री नियुक्त गर्ने काम संसदको होइन हाम्रो यो संविधानमा। त्यसैले राष्ट्रपतिले यो हेर्न मिल्छ कि मिल्दैन, राष्ट्रपतिले त्यसको मूल्याङ्कन गर्न मिल्छ कि मिल्दैन, यो त संसदले गर्ने हो नि। राष्ट्रपतिको विशेष अधिकार भन्नुहोस्, राष्ट्रपतिको स्वविवेकी अधिकार भन्नुहोस्, जेसुकै भन्नुहोस्, हाम्रो संविधानले फेरि राष्ट्रपतिलाई त आलङ्कारिक राष्ट्रपति परिकल्पना गरेको छ, त्यस्तो एक्टिभली उहाँको रोल त अपेक्षा गर्दैन। अनि यो ठिक छ ठिक छैन ए सुन्नु यसो उसो भन्दाखेरि त फेरि कहाँ त्यो पन रह्यो त फेरि त्यसमा चाहिँ छैन र डाक्टर साहब। थ्याङ्क यू। हाम्रो संविधानले राष्ट्रपतिका 3 किसिमका भूमिका खोज्छ। एउटा भूमिका चाहिँ विभिन्न संवैधानिक निकायहरूको सिफारिसमा काम गर्ने एउटा, दोस्रो मन्त्री परिषदको सिफारिस र सम्मतिमा काम गर्ने दोस्रो, तेस्रो कसैको पनि सिफारिस सल्लाह सम्मति नभइकन पनि आफै काम गर्ने
यी तिनवटा भूमिकाको परिकल्पना गर्छु। जस्तो उदाहरणका लागि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने प्रधानमन्त्रीको राजीनामा स्वीकृत गर्ने कि नगर्ने भनेर कसैको सल्लाह राष्ट्रपतिले लिनु पर्दैन। प्रधान न्यायाधीशले राजीनामा दिनु भने उदाहरणका लागि यो राजीनामा स्वीकृत गरौँ कि नगरौँ भनेर कसैको सल्लाह लिइरहनु पर्दैन। संसदले पठाएको विधेयक यो विधेयकमा पुनर्विचार गरियोस् भनेर फिर्ता पठाउन कसैको सल्लाह लिइरहनु पर्दैन। त्यस्तै प्रधानमन्त्री नियुक्त गर्न पनि कसैको सल्लाह लिइरहनु पर्दैन। यो धारा 76 को व्यवस्था चाहिँ बिल्कुल प्रधानमन्त्रीले आफैले गर्ने व्यवस्था, किनभने धारा 61 ले के भन्छ भने प्रधानमन्त्रीले संविधान प्रधानमन्त्री के अरे राष्ट्रपति चाहिँ संविधानको संरक्षक, संविधानको संरक्षण गर्नु र पालना गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य। धारा 66:2 राष्ट्रपतिको कर्तव्यको कुरा गरिएको छ। त्यो कर्तव्यको पालना चाहिँ या त विभिन्न निकायहरूको सिफारिसमा हुन्छ या मन्त्रिपरिषदको सिफारिसमा हुन्छ। कर्तव्यको चाहिँ प्रमुख कर्तव्यको पालना चाहिँ राष्ट्रपति स्वयं आफैले गर्ने हो र धारा 76 चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य हो, किनकि राष्ट्रपति बाहेक अरू कसैले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। त्यो प्रमुख कर्तव्यको इन्भोक गर्दाखेरि राष्ट्रपतिले कसैलाई सोध्नु पर्दैन र त्यो मेरो अधिकार, मैले प्रयोग गर्न सकिनँ अरू कसैले प्रयोग गर भनेर भन्न मिल्दैन, किनकि संविधानले त्यो परिकल्पना गरेन। संविधानले राष्ट्रपतिलाई नै यो काम तिमीले गर्ने भनेर सुम्पेको हो, राष्ट्रपतिलाई ट्रस्ट गर्यो। जस्तो संविधानको धारा 137 संवैधानिक इजलास गठन गर्ने अधिकार चाहिँ प्रधान न्यायाधीशलाई दिएर प्रधान न्यायाधीशलाई नै ट्रस्ट गर्यो। संवैधानिक इजलासमा को को न्यायाधीश राख्ने भन्ने कुरा प्रधान न्यायाधीशको विषय हो, प्रधान न्यायाधीशको निर्णय गर्ने विषय, या संविधानले प्रधान न्यायाधीशलाई ट्रस्ट गर्यो। त्यसरी नै ट्रस्ट प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिलाई ट्रस्ट गर्यो। अब यो संविधानले ट्रस्ट गरेको कुरा मलाई मनपर्छ या पर्दैन भन्ने फरक कुरा हो, तर संविधानले ट्रस्ट गरेपछि राष्ट्रपतिको बाध्यता हो, यो कर्तव्य हो, उत्तरदायित्व दायित्व प्रमुख कर्तव्य हो, यो पालना गर्नुपर्छ। यसर्थ अब अर्को प्रश्न के उठ्छ भने धारा 76(5) अन्तर्गत दाबी परिषद प्रधानमन्त्री नियुक्तै गर्नुपर्छ नि भन्ने प्रश्न पनि आछ। धारा 76(5) दुईवटा अवस्था छन्, एउटा नियुक्त आधार पुगेमा नियुक्त हुने र आधार नपुगे नियुक्त नहुने। धारा 76(7) पढ्नुपर्छ। धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन नसकेमा संसद विघटन हुने भन्ने कुरा उल्लेख छ। मिन्छ धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन पनि सक्दो रहेछन्, नहुन पनि सक्दो रहेछन्। आधार पुग्यो भने नियुक्त हुन्छन्, आधार पुगेन नियुक्त हुँदैन। अब यहीँनिर धारा 76(2) र 76(5) को बिचको फरक हेर्नुपर्छ। धारा 76(2) बहुमत पुर्याउने भनेको चाहिँ सम्भाव्यता, पोसिबिलिटी। हामीले एउटा कोइन लिएर टस गऱ्यौँ भने त्यसको टेल पनि आउनसक्छ, हेड पनि आउनसक्छ, 50-50% भयो नि त्यो सम्भाव्यता। तर 76(5) अन्तर्गत चाहिँ सम्भाव्यताले हुँदैन, निश्चितता। भनेको दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भने दुईमा छ हो, बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई। त्यहाँ पनि संसदीय दलको नेता त भनेको छैन, दुईमा छैन छैन। 76(5) र 76(2) समानता के हो भने 76(5) अन्तर्गत पनि संसदीय दलको नेता चाहिँदैन, 76(2) अन्तर्गत संसदीय दलको नेता चाहिँदैन। 76(2) बहुमत पुर्याउन सक्छु भने पुग्छ, त्यो सम्भाव्यता देखाए पुग्छ। 76(5) सम्भाव्यताले मात्रै पुग्दैन, सुनिश्चितता चाहिन्छ। अहिलेको अवस्थामा यो मुद्दाको सन्दर्भमा देखिएको सबभन्दा एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भने प्रधानमन्त्री ओलीको पनि र माननीय शेरबहादुर देउवाको पनि कसैको पनि सुनिश्चितता छैन, दुइटैको सुनिश्चितता छैन, 136 पुर्याउने आधारै छैन। त धेरै मान्छेलाई लागेको अहिले पनि यस्तो कुरा गर्ने हो भने 2 र 5 चाहिँ के फरक भयो त, त्यहाँ पनि दलकै मान्छे चाहिने, यहाँ पनि दलकै मान्छे चाहिने, अनि व्यक्ति नै भनेको छ संसदीय दलको नेता, त्यहाँ पनि भनेको छैन, यहाँ पनि भएको छैन भने चाहिँ खालि ट्याक्सले अहिले भन्नुभयो यहाँ चाहिँ ग्यारेन्टी खोज्यो, आधार खोज्यो, त्यसमा चाहिँ सम्भावना मात्रै खोज्यो, त्यसमा सम्भावना मात्रै खोज्यो, त्यसमा प्रोबेबिलिटी खोज्यो, यहाँ सर्टेन्टी खोज्यो, यहाँ आधार चाहिन्छ, यहाँ सम्भावना भइपुग्छ एउटा। दोस्रो त्यहाँ बहुमत पुर्याउन सक्छु भने पुग्छ, यहाँ त्यो आधार प्रस्तुत नै गर्नुपर्छ, म विश्वासको मत लिन्छु भन्ने आधार प्रस्तुत नै गर्नुपर्छ र त्यो विश्वास कसलाई लाग्नुपर्छ, संसदलाई लागेर भएन, दाबीकर्तालाई लागेर भएन, राष्ट्रपतिलाई नै लाग्नुपर्छ। बहुमत परीक्षण गर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने प्रश्न छ नि डाक्टर साहब। हो, बहुमत परीक्षण कार्यालय हो बहुमत परीक्षण गर्ने ठाउँ। बहुमत परीक्षण चाहिँ प्रधानमन्त्री नियुक्त भएपछि
विश्वासको मत परीक्षण गर्ने ठाउँ चाहिँ संसद हो. फ्लोर टेस्ट चाहिँ प्रधानमन्त्री नियुक्त भएपछि मात्रै हुन्छ. प्रधानमन्त्री नियुक्त गर्नका लागि फ्लोर टेस्ट हुँदैन. प्रधानमन्त्री नियुक्त गर्नका लागि संसदमा गएर कसको बहुमत छ कसको बहुमत छैन भनेर परीक्षण गरिँदैन. हाम्रो व्यवस्था त्यो होइन. जुन व्यवस्था हाम्रो होइन त्यो चाहिँ 63 सालको व्यवस्था थियो. 63 सालको व्यवस्था अनुसार अहिले हुनुपर्छ भन्न मिल्दैन. त्यसले हामीले 63 सालको ह्याङओभर 72 सालको संविधानमा राखेर संवैधानिक निकास निस्किँदैन. तिमीले बहुमतै पुर्याउन सक्दैनौ भनेर ग्यारेन्टी पनि राष्ट्रपतिले गर्न मिल्छ त त्यसरी? राष्ट्रपति त्यस्तै संसदमा हुन देऊ न, हामी पुर्याउँछौँ कि पुर्याउँदैनौँ, फेरि उनीहरू नपुर्याए त फेरि गइहाल्छौँ नि हामी संसद विघटनमा. अनि चाहिँ जाने हो टेस्ट गर्न त. टेस्ट गर्न त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरिकन टेस्ट हुँदैन. प्रधानमन्त्री नियुक्त गर्ने आधार नभइकन प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन. त्यस त्यो कोणबाट हेर्दा ठिक छ त्यसपछि राष्ट्रपतिले अहिले जे गर्नु, राष्ट्रपतिले गर्नुभएको निर्णय ठिक छ, संवैधानिक रूपमा ठिक छ, यो संविधानको धारा 76 अन्तर्गत ठिक छ, यसलाई च्यालेन्ज गर्ने ठाउँ छैन. अब राष्ट्रपतिले गरेका निर्णयहरूमाथि अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा पनि छ. सायद राष्ट्रपतिले दिनुभएको जवाफमा पनि त्यो कुरा मेन्सन गर्नुभएको छ. यो कुरा पनि त्यस्तै हो कि यो चाहिँ मिल्छ? होइन, राष्ट्रपतिको निर्णयमा दुईवटा अवस्था, एउटा चाहिँ कसैको सिफारिसमा गरिएको निर्णयमा चाहिँ प्रश्न उठ्छ. अदालतले हेरेका हामीसँग थुप्रै उदाहरणहरू छन्, निर्णयहरू छन्, त्यसमा विवाद गर्न पाइँदैन. राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्नुभएको कुरामा या अन्य निकायको सिफारिसमा गरेको कुरामा, त्यो विषयमा राष्ट्रपतिले गरेको कुरामा जुडिसियल रिभ्यू हुन्छ. तर कसैको पनि सिफारिस बिना राष्ट्रपतिले आफ्नै विजडम, आफ्नै बुद्धिमत्ता, आफ्नै विवेक प्रयोग गरेर तथ्यका आधारमा गरिएको वस्तुगत निर्णयलाई अदालतले टेस्ट गर्न मिल्दैन. यदि अदालतले त्यसरी टेस्ट गर्ने हो भने राष्ट्रपतिका सबै निर्णय अदालतमा आउँछन्, कसै न कसैलाई त चित्त बुझ्दैन, अनि त्यो राष्ट्रपतिको संस्था चाहिँ कामै गर्न नसक्ने हुन्छ. त्यो संस्थाको औचित्यता सिद्धिन्छ. त्यो संस्था मुलुकको संविधानको संरक्षण गर्ने संस्था हो. सबभन्दा पहिला यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा, संविधानलाई संरक्षण गर्ने एउटा मात्रै संस्था छ मुलुकमा, त्यो राष्ट्रपति. र डाक्टर साहब, यो केसमा मान्छेलाई किन पनि अलिकति बढी शङ्का गडबडी महसुस भयो भने, एक त प्रधानमन्त्री विश्वासको मत लिन जानु भएन, हात उठाउनु भयो, उहाँले सिफारिस गरेपछि राष्ट्रपतिले आह्वान गर्नुभयो, त्यो पनि एकदमै थोरै समय लिएर, करिब करिब 21 घन्टा जतिको समय, वर्किङ आवर त एकदम कम थियो होला, 8 घन्टा. र अनि रातारात भएको छ क्या, छापामार शैलीमा भन्छ नि प्रचण्डले, छापामार शैलीमा जस्तो राति 12-1 बजे निर्णय गरिरहेको छ कि त्यस्तो पऱ्यो, भोलिपल्ट बिहान उज्यालो हुँदैन थियो. अनि यसमा म एकदम सहमत छु, 21 घन्टाको सट्टामा अलिकति बेसी टाइम दिनु पर्थ्यो. राति नगरेर अफिसियल टाइममा गरेको भए हुन्थ्यो, त्यो कुरा त मैले पटक पटक भनेको छु. तर त्यत्तिकै कारणले राष्ट्रपतिको निर्णय अवैधानिक चाहिँ हुँदैन. जस्तो भारतमा पनि एउटा डिजोल्युसनको अवस्थामा राष्ट्रपति रुसमा हुनुहुन्थ्यो, यहाँबाट भारतबाट टेलिग्राम जान्छ, उहाँले टेलिग्राममा सही गर्नुहुन्छ र राति 12 बजे पठाउनुहुन्छ. यस्ता घटनाहरू भएको छन्. संसदले नै पनि राति 9 बजे प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिन सक्नु भएन भनेर पठाएको हो नि. अफिसियल टाइमभन्दा बाहिर पनि काम त हुँदो रहेछ नि. तर मेरो भनाइ के हो भने, 21 घन्टाको टाइम दिएर राति यो निर्णय गर्नु राम्रो प्र्याक्टिस, हेल्दी प्र्याक्टिस होइन. त्यो नगरेको भए हुन्थ्यो. किनभने संविधानमा त 5 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा या 5 अन्तर्गतको प्रधानमन्त्री नै बन्न नसकेमा विघटनमा गएर 7-6 महिनाभित्र निर्वाचनको मिति तोक्नेछ भनेर लेखिएको छ. अहिले हेर्दाखेरि चाहिँ त्यही प्रयोग गरेको जस्तो छ, तर जुन तरिकाले काम गर्यो त्यसले गर्दाखेरि चाहिँ फेरि गडबडी छ भन्ने मान्छेको आशंकामा बल पुग्ने काम त फेरि यिनै संस्थाहरूका गतिविधिले गर्दा देखियो नि त. होइन, संवैधानिक रूपमा लजिकल्ली त्योभन्दा अर्को बाटो नै देखिँदैन. 76-3 प्रधानमन्त्री नबनेपछि 76-5 जानै पऱ्यो. 76-5 प्रधानमन्त्री नबनेपछि 76-7 जानै पऱ्यो, विघटन गर्नै पऱ्यो. जस्तो डाक्टर साहबले एउटा 38 जनाको हस्ताक्षर दुईतिर छ भन्नु पनि हो, राष्ट्रपतिले त्यहाँ त्यसको भेरिफाई गर्न सक्नुहुन्न थियो? तपाईँहरूको चाहिँ आधिकारिक के हो, यता पनि छ यता पनि छ, के चाहिँ हो त, दलको नेतालाई सोध्न सक्नुहुन्थ्यो होला, व्यक्ति नै उभ्याएर सोध्न सक्नुहुन्थ्यो होला, या अरू विदहरूसँग कानुनविदसँगै परामर्श गर्न सक्नुहुन्थ्यो होला, के त्यस्तो पर्यो रातारात गर्नुपर्ने हो? यो कुरामा राष्ट्रपतिले कन्सल्टेसन गरेको भए राम्रो हुन्थ्यो. त्यो कुरा मैले योभन्दा पहिला पनि भनेको छु.
तर राष्ट्रपतिले त्यहाँ भेरिफाई गर्ने काम राष्ट्रपति त्यो इन्स्टिट्युसनको होइन. त्यो इन्स्टिट्युसनले 38 जना त स्विङ मेम्बर त देख्यो नि, त्यो त नेकेट आयले देखिन्छ नि, जसले पनि देख्ने कुरा भयो नि. जब दुवैतिर 38 जना हुन्छन् र संसद सदस्य सङ्ख्या 302 पुर्याइन्छ भने योभन्दा सकिङ कन्स्टिट्युसनले सकिङ इभेन्टहरू केही हुनै सक्दैन. तपाईँ हामीले आफूलाई राष्ट्रपतिको पोजिसनमा राखेर हेरौँ न, त्यो डिग्निटीमा राखेर हेरौँ न, त्यो मुलुकको लागि त्योभन्दा सकिङ लाजमर्दो विषयहरू के हुनसक्छ. र त्यस्तो लाजमर्दो विषयलाई मान्यता दिएर मैले प्रधानमन्त्री नियुक्त गरेँ भनेर राष्ट्रपतिले भन्ने हो भने त्योभन्दा विवादात्मक निर्णय त अरू कोही पनि हुँदैन थियो. त्यो ओलीजीलाई गरिएको होस् या देउबाजीलाई गरिएको होस्, कसैलाई पनि गर्न मिल्दैन थियो. राष्ट्रपतिसँग योभन्दा अरू अप्सन थिएन यो पर्टिकुलर केसमा, होइन? यो नै बेस्ट अल्टरनेटिभ हो, योभन्दा अर्को अल्टरनेटिभ थिएन. त्यसले राष्ट्रपतिको निर्णय तौर तरिका परिवर्तन हुन सक्थ्यो होला, निश्चित रूपमा. राति नगएर दिउँसो गरेको हुन्थ्यो होला, कोही मान्छे इन्टरेक्सन गरेर भोलिपल्ट गरेको भए पनि हुन्थ्यो होला, त्यो चाहिँ भन्न सकिएला. 21 घन्टाको सट्टामा 5 दिन दिन सकिन्थ्यो होला, 3 दिन दिन सकिन्थ्यो होला, रातिको सट्टामा दिउँसो निर्णय गर्न सकिन्थ्यो होला. यी कुराहरू एकदमै राम्रो हुन्थ्यो. तर त्यतिकै कारणले फेरि यो अवैधानिक चाहिँ हुँदैन, किन 21 घन्टालाई त शेरबहादुरजीले पनि स्वीकार गरेर जानुभयो, ओलीजी पनि स्वीकार गर्नुभयो नि. अब त्यो 21 घन्टा गलत हो, अपर्याप्त हो, असंवैधानिक हो भन्ने त प्रश्न उठेको छैन. कि त त्यही 21 घन्टालाई च्यालेन्ज गरेर अदालत आउनु पर्थ्यो, आइएको पनि छैन. त्यो च्याप्टर क्लोज भइसक्यो. खालि दाबी दुईजनाले गर्नुभयो डाक्टर साहब. अब अन्तिम अन्तिममा छौँ, केपी ओलीले चाहिँ पनि त दाबी गर्नुभएको, शेरबहादुर देवालले मात्र गर्नुभएको होइन, उहाँको दाबीलाई अस्वीकार राष्ट्रपतिले गर्नुभयो भनेर उहाँले चित्त दुखाउनु भएको छैन, मुद्दा हाल्नु भएको छैन प्रधानमन्त्री स्वयंले. सायद अरू कसै कसैले अलिअलि मुद्दा त हालेका छन् क्यारे, केपी ओलीलाई नै नियुक्त गर्नुपर्छ भनेर पनि शेरबहादुर देवालले मुद्दा हाल्नु भएको छ. र त्यसमा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नु पऱ्यो शेरबहादुर देवाललाई भनेर परमादेश माग पनि भएको छ. त्यस्तो फैसला अब गर्न मिल्छ परमादेश, त्यो सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्ने हो त भन्ने प्रश्न पनि छ. होइन, यो त अदालतले के गर्छ त्यो त अदालतको आफ्नो स्वविवेक र स्वाधीनताको कुरा हो. मैले भने त आफ्नो तर्क राख्ने मात्रै हो. तर मेरो दृष्टिकोणमा जुन मैले अदालतमा हिजो बहस पनि गरेँ र तिनै बुँदाहरूलाई मैले यहाँ तपाईँसँग पनि राखेँ, मेरो दृष्टिकोणमा धारा 76 को विषयमा राष्ट्रपतिले गर्ने निर्णय उप्र त्यो स्वविवेकलाई र त्यो विस्तमलाई अदालतले टेस्ट गर्न मिल्दैन. एउटा दोस्रो, तथ्यगत रूपमा भएको निर्णय टेस्ट हुन सक्दैन. तेस्रो, मैले आधार देखिनँ भनेर राष्ट्रपतिले भन्ने त्यो कुरा अदालतले कसरी आधार देख्न सक्छ र? अदालतले चाहिँ आधार देख्यो, राष्ट्रपतिले देख्नु भने को चाहिँ ठिक को चाहिँ बेठिक भन्ने प्रश्न आउँछ कि आउँदैन? दि हाइएस्ट इन्स्टिट्युसनले आधार देख्दैन, अदालतले आधार देख्छ. संविधानको संरक्षण गर्ने निकायले आधार देख्दैन, संविधानको व्याख्या गर्ने निकायले आधार देख्छ. भनेपछि त्यो स्टेटका इन्स्टिट्युसनहरूको बिचमा एउटा क्राइसिस सिर्जना हुन्छ. हो, अदालतको निर्णय मान्नुपर्छ, अदालतले निर्णय गरेपछि आफूलाई चित्त बुझे पनि नबुझे पनि मान्नुपर्छ. मानव शेरबहादुर देवाललाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर परमादेश दियो मानौ, के हुन्छ त्यस पछाडि? तिनीहरू 2-3 वटा सिनारी हुन्छन्. एउटा सिनारी चाहिँ के हुन्छ भने नेकपा एमाले व्हिप जारी गरेर शेरबहादुर देउवालाई विश्वासको मत नदिनु भनेर आफ्ना सांसदहरूलाई व्हिप जारी गर्छ, व्हिप जारी गर्ला भनौँ न, हामीले अनुमान गरौँ न. त्यो व्हिप जारी गर्यो भने 26 जनाले शेरबहादुर देउवालाई मत दिन पाउँदैनन्, मत दिए पनि त्यो मत इन्भ्यालिड हुन्छ. किन इन्भ्यालिड हुन्छ भने व्हिप जारी गरिसके पछाडि त्यो व्हिपको पालना गर्नु संसद सदस्यको नि कर्तव्य हो, र संसदले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ, किन त्यो इन्स्टिट्युसन त संसद हो नि, र संसदले मान्यता दिनै मिल्दैन. यस्ता घटनाहरू इन्डियामा नि भएको छन्. अब त्यो 26 जनालाई मान्यता नदिएपछि शेरबहादुरजीको बहुमत पुग्दैन, विश्वासको मत हुँदैन. अनि जसपाले पनि त्यही गर्छ, अब मानस जसपाले पनि त्यही गर्यो भने फेरि समस्या जसपामा पनि त्यही आउँछ. शेरबहादुरजीको त कहीँबाटै विश्वासको मत पुग्दैन, न ओलीजीको पुग्छ न शेरबहादुरजीको पुग्छ, सरकार बन्न सक्ने अवस्था नै छैन मुलुकमा. अब तपाईँले होइन यो दलबदल गर्न पाइन्छ, व्हिप लाग्दैन भन्ने कुरा गर्ने, त्यो व्हिपसँग सम्बन्धी ऐनै खारेज हुन्छ, त्यो ऐनको त डिसरेस्पेक्ट गरेको हुन्छ. एउटा व्याख्या चाहिँ निर्दलीय अभ्यास गर्न खोज्या हो त, हामी निर्दलीय अभ्यासमा जान खोज्या हो, शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनु भनेको त निर्दलीय अभ्यासमा जानु हो
भन्ने कुरा पनि छ। त्यो त्यो चाहिँ ठिकै हुन्छ, त्यसै त्यो कुरा ठिक हो, गलत हो। किनभने व्हिप भनेकै डेमोक्रेसीलाई बचाउनको लागि प्रयोग गरिने अस्त्र हो। त्यो व्हिपको व्यवस्था नै सांसदहरू यताबाट उता जाने, उताबाट उता जाने गर्दाखेरि डेमोक्रेसी कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्रलाई त्यसले समाप्त पार्छ अन्तत। त्यस्तो गलत प्र्याक्टिसलाई रोक्नुपर्छ भनेर व्हिपको व्यवस्था गरिएको हो। अब व्हिपको व्यवस्था कानुनमा भएको व्यवस्थालाई नमान्ने हो भनेदेखि त एनआरकी सुरु भयो नि। अदालतले एनआरकीलाई त मान्यता दिन सक्दैन, मिल्दैन पनि। मान्छे भोलि के हुन्छ भने शेरबहादुरजीलाई एक्सन मार्नुहोस्, अब सभामुखले होइन 26 दिएको मतलब म काउन्ट गर्छु, शेरबहादुरजी प्रधानमन्त्री नियुक्त हुनुभयो भनेपछि एमाले फेरि अदालतमा मुद्दा लिएर आउँछ, हामीले व्हिप जारी गरिसके पछाडि उनीहरूले मतदान गरेकाले त्यसलाई मान्यता दिन मिल्दैन, शेरबहादुरजी नियुक्ति हुनुभएको छैन, म नै प्रधानमन्त्रीमा कन्टिन्यू छु भनेर ओलीजी फेरि अदालत आउनुहुन्छ। अनि के अदालत मुद्दै मात्रै गरेर बस्ने? दुई दुईजना प्रधानमन्त्री एकैचोटि हुने स्थिति पनि छ कि? भोलि आउँछ त्यो अवस्था, त्यो स्वस्थ हुन्छ, त्यो राम्रो हुन्छ। तर निर्वाचन नै यो समस्याको समाधान हो, निर्वाचनमा जानुको विकल्प छैन। मानस अदालतले भोलि संसद पुनर्स्थापना गरिदियो र शेरबहादुरजीको फ्लोर टेस्ट भयो भने हुने परिणाम यही हो। यो परिणामले एकैबाजी शेरबहादुरजी पनि म प्रधानमन्त्री भन्नुहुन्छ, ओलीजी पनि, अब त्यहाँ कन्टेस्ट हुन्छ, प्रधानमन्त्रीको अफिसमा को जाने, त्यहाँ मारामार सुरु हुन्छ। सम्भवतः यो अवस्थामा भोलि आर्मी निस्किनुपर्ने अवस्था आउला आउला मुलुकमा। संसद पुनर्स्थापना गऱ्यो भने त्यो अवस्था आउन सक्छ? आउन सक्छ, किन दुईवटा प्रधानमन्त्री दाबी गरेर फाइट गर्न थालेपछि के हुन्छ? अब विघटनै सदर गर्दा पनि एउटा पक्ष स्वीकार्ने पक्षमा छैन, त्यसले पनि द्वन्द्व होला। अदालतको निर्णय त मान्नु पऱ्यो नि, अदालतको निर्णय त जसले पनि मान्नु पर्यो, ओलीजीले हार्दा पनि मान्नुपर्छ, ओलीजीले जित्दा पनि मान्नुपर्छ, शेरबहादुरले हार्दा पनि मान्नुपर्छ, जित्दा पनि मान्नुपर्छ। अदालतको निर्णयमा चित्त नबुझ्न सक्छ, त्यसको समीक्षा गर्न सकिन्छ, स्वस्थ आलोचना गर्न सकिन्छ, तर मान्नुपर्छ। हिजो ओलीजीले आफू हारेपछि मान्नु त भयो नि, मन परेन। सबैभन्दा स्ट्रङ तर्क चाहिँ त्यो धारा 5 आधार भनेको प्रधानमन्त्री पुरा कार्यकाल कायम हुन सक्छ भन्ने कुराको सुनिश्चितता होइन, 5 कुरा। पहिला आधार भनेको एउटा सैद्धान्तिक प्रष्टता चाहिन्छ, यो सैद्धान्तिक प्रष्टता भनेको दलीय संरचनाभन्दा बाहिर जान पाइँदैन। एक तथ्यगत रूपमा निर्विवाद हुनुपर्छ। अहिले 38 सांसद यता र उता भएको कुरो त विवादास्पद भयो नि, त्यसैले निर्विवाद नभइकन त्यो आधार हुँदैन, विवादास्पद कुरा आधार हुँदैन। तेस्रो कुरा, यसले स्थायित्व खोज्छ। मैले विश्वासमत लिन्छु भन्ने कुरा आज चाहिँ लिन्छु, भोलि मसँग नभए पनि केही फरक पर्दैन भन्ने होइन, आज विश्वासमत भएपछि त्यो टेन्डरभर त्यो निश्चितता मैले दिन्छु भनेको 5 आधार भनेको त्यो। तेस्रो, चौथो भनेको त्यसको निर्णयको रक्षा खोज, जुन कुरामा टेकेर निर्णय भएको छ त्यो निर्णय चाहिँ सही हुनुपर्छ। जस्तो मैले अघि मैनालीजीको उदाहरण दिएँ नि, जुन आधारमा उनलाई दोषी ठहर गरियो त्यो आधारै सिद्धिएपछि के भयो, निर्णय पनि उल्टाउनु पऱ्यो नि। यी 4-5 कुरा नभइकन त्यो आधार बन्दैन, अहिले आधारै बनेन। आधार नबनेको कारणले राष्ट्रपतिले दुइटैलाई नियुक्त नगरेको अवस्था हो। भोलि संसद पुनर्स्थापित भयो र एउटा स्वस्थ रूपमा अगाडि जान सकेन राजनीति भने बहुत ठुलो दुर्घटना मुलुकमा हुन सक्छ। अब कति दिनमा फैसला आउन सक्छ डाक्टर साहब, के छ त्यहाँ? अब त्यो त एउटा अनुमान, अनुमानित रूपमा चाहिँ मलाई लाग्छ सोमबारसम्ममा बहस सिद्धिन्छ। सोमबार बहस सिद्धियो भने उहाँहरूले 1 टाइम लिनुहोला कि जस्तो लाग्छ मलाई, त्यस पछाडिको 1 त्यस पछाडि, किन लेख्नु पऱ्यो, छलफल गर्नु पऱ्यो न्यायाधीशको बिचमा। अब यहाँले संसद विघटनको पक्षमा बहस गरेका कारणले त्यही आउला भन्ने यहाँलाई लाग्छ, तर आफ्नो तर्क जेसुकै आउला, फैसला भन्न सकिन्छ, फैसला जे आफ्नै गर्नुपर्छ, माहौलले के अनुमान गर्न सकिन्छ? हामी दुवै तर्फबाट करिब करिब मेजर बहस गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। जसरी केही नेताहरूको कुराहरू बाहिर आइराखेको छ त्यो राम्रो होइन। हामीले यस्तो निर्णय आउनुपर्छ, ए यस्तो हुन्छ, हामी यस्तो किसिमको प्रचण्डलाई त गन्ध आइसक्यो, संसद पुनर्स्थापना नहुने हो कि भन्ने गन्धवाला आयो अरे, र भयो भने पनि नहुनुभन्दा खराब अवस्था आउने हो कि भन्ने टेन्सन पनि छ उहाँलाई। फेरि यसरी अदालतलाई प्रेसर दिने काम कसैले पनि गर्नु हुँदैन, अदालतलाई इन्फ्लुएन्स गर्नु हुँदैन। आफ्नो पक्षमा निर्णय आए पनि मान्नुपर्छ, आफ्नो विपक्षमा आए पनि मान्नुपर्छ, त्यो नै स्वस्थ न्यायिक र लोकतान्त्रिक चरित्र हो। हस्, धेरै धेरै धन्यवाद सर।